ढाका खबर, निरन्तर खोज र खबरदारी। मेरो नाम ढाकाराम गौतम हो। मेरो घर पर्वत जिल्ला पुष्प नगरपालिका। म हाल नेपाल समाजवादी पार्टीको केन्द्रीय सदस्य, गण्डकी प्रदेशको अध्यक्ष। गण्डकी प्रदेशको तपाईँ अध्यक्षको हैसियतको कारणले गर्दा म त्यहीँबाट जान चाहेँ। अहिले गण्डकी प्रदेशको सङ्गठनात्मक हिसाबले नेपाल समाजवादी पार्टीको सङ्गठन कस्तो छ? नेपाल समाजवादी पार्टीमा भर्खरै हामी पार्टी एकताको प्रक्रियामा छौँ र हाम्रो पार्टी डाक्टर बाबुराम भट्टराई लिएर महेन्द्र राय यादवले चाहिँ नै दुई अध्यक्ष रहने गरी सञ्चालन गरेको यस पार्टीमा गत जेठको बैठकमा हामीले पार्टी एकता गर्ने भनेर पार्टीको चाहिँ नै एउटा प्रस्ताव पारित गऱ्यौँ र त्यो पारित सर्वसहमत नेकपा माओवादी पार्टीसित र अन्य पार्टीहरूसित विचार भावना र चाहिँ नि राष्ट्रिय शक्तिहरूसित एकता गर्ने भनेर समग्र जुन निर्णय गरेर पार्टी केन्द्रीय बैठकले तयार गरेर त्यो प्रस्ताव हामीले माओवादी पार्टीलाई हाम्रो अध्यक्षद्वयको चाहिँ नि संयुक्त प्रस्तावमा निर्णय गरेर पेस गऱ्यौँ र त्यसपछि अहिले पार्टी एकता गर्ने र नगर्ने पक्ष भनेर दुईवटा विभाजित भएको छ र हामी एकता गर्ने पक्षधर साथीहरू यो पार्टीलाई संस्थागत रूपमै चाहिने बहुमत पुर्याउने र पार्टी एकताका निम्ति हामी तयारी गर्दै सङ्गठन विस्तार र पुनर्गठन गर्दै भेला गर्दै हिँडेका छौँ। परिस्थिति सिर्जना भयो, एउटा समूह चाहिँ पार्टी एकता गर्नुपर्छ भन्ने, एउटा समूह चाहिँ गर्नु हुँदैन भन्ने खालको यो परिवेश कसरी सिर्जना भयो खासमा? अब मूलत डाक्टर बाबुराम भट्टराईले 10 वर्ष जनयुद्ध गर्नुभयो र त्यसको मूल चाहिँ नि पार्टी नेतृत्व कमरेड प्रचण्ड, अहिलेको सम्माननीय प्रधानमन्त्री, पार्टी अध्यक्ष हुनुहुन्थ्यो र विचार राजनीतिको हिसाबले हामी कार्यकर्ता हुँदा पनि त्यो बेला डाक्टर बाबुरामकै विचार राजनीति भन्ने कुरा बुझ्थ्यौँ। तर के हो भने मूल स्पिडमा पार्टीको नीति, विचार, सङ्गठन सबै भूमिकामा र कमान्डरको भूमिकामा पनि पार्टी अध्यक्ष कमरेड प्रचण्ड नै रहने कुरा स्वाभाविक छ र नीति, विचार, राजनीति कार्यान्वयन गर्ने कुरामा पनि कमरेड प्रचण्ड नै थियो र हामी जब 10 वर्षको जनयुद्ध र 19 दिने जनआन्दोलन हुँदै अब शान्ति प्रक्रियामा आइपुगेपछि संविधान सभाबाट संविधान दिनुपर्छ भनेर हाम्रो पार्टीको निर्णय र 7 राजनीतिक पार्टीको समझदारीमा हामी अगाडि बढ्यौँ र शान्ति प्रक्रिया टुङ्गियो। त्यस पश्चात अब संविधान सभाको निर्वाचन गर्ने भनेर समग्र राष्ट्रमा एउटा प्रकारको माहौल खडा भयो र संविधान सभा निर्वाचनको निम्ति माहौल तयारी भयो र पहिलो संविधान सभाले संविधान दिन सकेन र दोस्रो संविधान सभाले अब नेपाली जनताले चाहेकै पूर्ण रूपले र हाम्रो पार्टीले नेतृत्व गर्दै गरेको माओवादी पार्टीले पनि हाम्रा एजेन्डा अनुसारको संविधान लेख्न सकेन र मिलिजुलीको नेपालको तत्कालीन जाने दलहरूले एउटा सहमति बनाए र मिलिजुलीको संविधान हामीले फाल्यौँ। त्यो बेला नै डाक्टर बाबुराम भट्टराईले यो आधा गिलास भरि छ, आधा गिलास खाली छ, यो संविधान आफै लेखेर आफैलाई मान्ने छैन भनेर विद्रोह गरेर मधेसमा गएर एउटा फोरममा उहाँले व्यक्त गर्नुभयो र हामीले अब नेपालको सन्दर्भमा त्यो बेला म माओवादी नै थिएँ र नेपालको सन्दर्भमा एजेन्डा, राजनीतिक मुद्दा, समावेशी समानुपातिक धर्मनिरपेक्षता र तमाम प्रकारको चाहिने अन्याय, अत्याचार र सामन्तले गालेको र सामन्तले अन्याय गरेको बस्ती बस्तीमा हामीले पुग्यौँ र एजेन्डा चाहिँ नि माओवादी पार्टीकै ठिक छन् भनेर लाग्यौँ र पछिल्लो चरण के हो भने माओवादी पार्टीमा थोरै अब गुट उपगुट र फुटसम्मको प्रक्रिया आइपुगेपछि म करिब करिब अहिले 5 वर्षदेखि जसपा, लोसपा एकता प्रक्रियामा म डाक्टर बाबुराम भट्टराईको एकता प्रक्रियाको चरणमा त्यता पार्टीमा आबद्धता भएँ पर्वत जिल्लाको केही टिमसहित र त्यसपछि के हो भने हामीले त्यहाँ थुप्रै बहस अन्तर्क्रिया गऱ्यौँ र डाक्टर बाबुराम भट्टराईकै नेतृत्वमा
यो पार्टी गठन होइन, त्यसलाई पार्टीलाई मधेस हिमाल तराई पहाडलाई जोड्नुपर्छ भनेर एउटा उपेन्द्र यादवको पार्टी र हाम्रो लोसपा महन्त ठाकुरको पार्टीलाई एक गराउँदै र हामी समाजवादी पार्टीलाई एक गराउँदै हामीले जनता समाजवादी पार्टी निर्माण गऱ्यौँ र मधेसी शक्तिलाई पनि केन्द्रित गर्नुपर्छ, मधेसीहरूले अहिलेसम्म क्षेत्रीय पार्टी निर्माण गरे र अब राष्ट्रिय पार्टी बनाउनुपर्छ र नेपालमा समग्र जाने राजनीतिक परिस्थितिलाई चेन्ज गरिदिनुपर्छ र मुख्यतः अब राजनीति अधिकार नेपाली जनताले करिब करिब केही बुँदाबाहेक प्राप्त गरे, अब जाने समृद्धिको क्रान्ति गर्नुपर्छ भनेर हामी त्यता लाग्यौँ। तर तपाईँले पनि एउटा कुरा भनिहाल्नुभयो, जसरी नयाँ शक्ति हुँदै जसपा हुँदै अहिले चाहिँ नेसपामा आइपुगेको छ, खासमा यो कहाँनिर कमजोरी भइरहेको छ? यो पार्टी नेतृत्वकै कमजोरी हो कि यो आम कार्यकर्ताको कमजोरी हो कि? यो पार्टीमा मलाई लाग्ने कुरा के हो भने आत्मव्यक्ति केन्द्रित भएपछि नेतृत्वमा विचार कार्यान्वयन गर्ने कुरा, त्यहाँ कूटनीतिक प्रयोजन गर्ने कुरा भन्दा पनि अब चरण चरणमा अस्थिर भूमिका नेतृत्वले खेल्नुकै मुख्य कारण पार्टीमा विभाजन आउने, पार्टी निर्माण हुन नसक्ने र आम नेपाली जनतालाई वैचारिक राजनीतिक हिसाबले त फोरममा एकदम जाने प्रभाव पार्ने तर बौद्धिकता पनि प्रस्तुत गर्ने भूमिकाको हिसाबले हामीले अब हामी बाहेक अर्को शक्ति छैन, हामीले यो रूपान्तरण गर्ने शक्ति विचार मसित छ भन्ने, तर समग्रतामा व्यवहारमा हेर्दाखेरि त्यो सङ्गठनमा पनि कार्यान्वयन नहुने र जाने व्यवहारमा पनि आफू नसिच्चिने, अब बौद्धिकता र जाने अब सङ्गठन विचार मात्रै छ भनेर पार्टी रूपान्तर हुन्छ भन्ने कुरा हुँदैन। त्यहाँ त अब नेसपाको अबको योजना के छ? यो अहिलेको अस्थिर राजनीति प्रणालीलाई यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्ने हो भने दैनिक रूपमा करिब 1500 दुई हजार 2500 वैदेशिक रोजगारमा विदेश जानेको यो लड्को देखिन्छ, नेसपाले यसलाई कसरी हेरिराखेको छ यो अहिलेको परिवेशलाई, राजनीतिक परिवेश, सामाजिक परिवेशलाई? पहिलो कुरा त यो हामी माओवादी छँदै जनयुद्ध गर्दै गर्दा समग्र जाने परिवर्तनलाई हामीले आमूल परिवर्तनको एउटा नारा दिएर लड्यौँ र हामीले पुनः जनयुद्धलाई जितका रूपमा प्राप्त पनि गर्न सकेनौँ र हारको रूपमा हामीले स्वीकार गर्न सकेनौँ, सम्झौताको दस्तावेज बन्यो, त्यो सम्झौताको दस्तावेज विदेश जाने आउने अहिलेको होइन, त्यो निरन्तरतामा रह्यो। यो का यही विषयलाई अन्त्य गर्नका निम्ति हामीले जाने एउटा सशस्त्र युद्ध गरेर आएकै हौँ, तर बिचमा के भयो भने हाम्रा मुद्दा हामीले पनि कार्यान्वयन गर्न नसक्ने र तत्कालीन जाने नेपाली काङ्ग्रेस एमालेसित सम्झौता भयो, त्यो सम्झौताको बाहक हामीभन्दा अरू पष्टगमन शक्तिहरू अलि बलियो हुँदै गएको हामी सबैलाई थाहा छ। त्यसैले के हो भने हाम्रा एजेन्डा बिस्तारै जाने ओझेलमा परेको र माओवादी पार्टीमा अन्तर्विरोध सिर्जना भएको र माओवादी पार्टीले आफ्ना एजेन्डा कार्यान्वयन गर्दाखेरि बहुमत सत्तामा सरकारमा नपुगेको र जाने बिस्तारै जाने प्रतिगामीहरूको हाबी हुँदै गएको एउटा कुरा, अर्को कुरा हामीले जुन समृद्धि दिन खोजेका थियौँ, जुन हामीले जाने युद्धमा जुन प्रकारको जनतालाई आश्वासन दिएका थियौँ, हाम्रा एजेन्डैले हो फेरि मुख्य गरी परिवर्तनलाई जाने आत्मसात गर्ने र परिवर्तन गर्ने, तर के भयो भने हामी बिस्तारै जाने खुम्चिँदै जाने, माओवादी पार्टीमा अन्तर्विरोध हुँदै जाने, माओवादी पार्टीका लिडरहरूमा आत्मकेन्द्रित व्यक्तिवाद हुँदै जाने, अहम्ता बढ्दै जाने र अवसरवादले घेर्दै जाने र बाह्य र आन्तरिक शक्तिले जाने माओवादीलाई कमजोर गर्ने भएकै कारणले हाम्रो समृद्धिको मुद्दा राजनीतिक हिसाबले एजेन्डाका हिसाबले हामी अगाडि भए पनि समृद्धिको हिसाबले हामी धेरै पछाडि छौँ, देश पछाडि छ, यही चिन्ता छ। र नेसपाले के भनेको छ भने अब हामी एकता पक्षधरले अब राष्ट्रिय शक्ति राजनीति आमूल परिवर्तन चाहने राजनीति शक्ति र हाम्रो मित्र शक्ति अहिले हिजो फुट्दै गर्दा हामीले कतिपय सन्दर्भमा शत्रुको हिसाबले पनि कटाक्ष गऱ्यौँ, तर अहिले हामी एकता के गर्नुपर्छ भने समग्र राष्ट्रको परिवर्तन र समृद्धिका निम्ति हिजो माओवादी छोड्नु एउटा प्रकारको कमजोरी भयो, अहिले पनि हामीले के गर्नुपर्छ भने अब हिजोका मित्र शक्तिहरू हिजो एउटै पार्टीमा रहेर देशलाई उथलपुथल जाने क्रान्ति गरेका शक्तिहरू एक हुनुपर्छ र जाने त्यो शक्ति भनेको हाम्रो नजिकको शक्ति भनेको माओवादी पार्टी हो, त्यो पार्टीलाई पुनः रूपान्तरण गर्ने गरी नेपाल समाजवादी पार्टी महेन्द्र राय अध्यक्ष भएको
त्यो टिममा हाम्रो पार्टीका लिडरहरू हामी सबै जाने यो समग्रतामा जाने परिवर्तन गर्ने एउटा एजेन्डा हामीसित छ। त्यो एजेन्डालाई र माओवादी पार्टीको हिजोको एजेन्डालाई समावेश गरेर दुइटैलाई जाने रूपान्तरकारी शक्तिमा रूपान्तरण गर्दै अगाडि बढ्ने र वैदेशिक रोजगारमा गएका युवाहरू त्यो हामीले देख्छौँ र हाम्रो त्यो मनले पनि दिनदिनै युवाहरू बाहिर गएको हुनाले मानेको छैन, भक्कानिएको छ। यो अब भावनात्मक कुरा भन्दा पनि देशमा हामीलाई अहिले के आवश्यकता छ भने यो पार्टीमा एकता गर्ने प्रक्रियामा डक्टर साहबको विचार सिद्धान्तको हिसाबले त आवश्यक छ, तर डक्टर साहबले अहिले एकता नचाहेको हुनाले तर हामीले एकता गर्ने र यो नेसपाले उठाएका जुन सैद्धान्तिक मूल्य मान्यता छन्, जुन विचारहरू छन्, त्यसलाई पनि केन्द्रित गरेर माओवादीसित अब समृद्धिको लडाइँ लड्नुपर्छ, समृद्धिको मुद्दा उठाउनुपर्छ र सबै देशभक्तहरू एक हुनुपर्छ र क्रान्तिकारी शक्तिहरू एक हुनुपर्छ र समृद्धिका निम्ति अब वार्डबाट, पालिकाबाट र जारी जिल्ला र प्रदेशबाट सुरु गर्नुपर्छ। हाम्रो समग्र के छ भने अब यो अर्ध औपनिवेश अर्ध औपनिवेश र अर्ध चाहिँ भूपरिवेश देश भएको हुनाले हामी सबै कुराहरू बाहिरबाट आयातित गर्छौँ र हामीलाई मुख्य गरी उत्पादनको स्रोत हामीले गर्नुभन्दा पनि भारतले अलिकति हामीलाई उत्पादनबाट चाहिँ त्यो जुन वितरणको केन्द्र बनाएको छ, त्यसलाई व्यापारी केन्द्र बनाएको छ। यसको अन्त्य गर्नका निम्ति अब दलहरूले हामी आफ्नै चाहिने उत्पादनमा, आफ्नै खानीमा, आफ्नै जाने स्रोत साधनमा यता केन्द्रित नगरिकन देश आत्मनिर्भर हुन, जतिसुकै समृद्धिका कुरा गरे पनि हामीले आफ्नो जाने मेटेरियललाई त्यसलाई सदुपयोग गर्नका निम्ति हाम्रो जुन प्राकृतिक स्रोत साधन छ, अथाह छ, हामीलाई थाहा छ, तेल खानी छ, यहाँ के अरे फलाम खानी छ, तामा खानी छ, सुन खानी छ भन्ने कुरा त ऊ गर्छन्। त्यति मात्र होइन, अब मुस्ताङको युरेनियम हामीले सदुपयोग गर्न सक्यौँ भने यो देशमा होइन हामी कतार र जाने दुवैभन्दा अगाडि हुने सक्ने सामर्थ्य छ, तर यहाँको राजनीति नेताहरूले यो हिम्मत गरेका छैनन्। त्यसैले एउटा जबरजस्ती शक्ति बनाउनुपर्छ यो एकतापछि र देश समृद्धिको निम्ति हामी लाग्नुपर्छ भन्ने भएकै हुनाले हामी अब एकतातिर जाँदैछौँ र हामीले भनेका छौँ डक्टर साहब पनि तपाईँ एकतामा आउनुपर्छ, तपाईँको यो विचार राजनीतिक जुन जाने बुझाइ छ र तपाईँसित भिजन पनि छ, समृद्धिको भिजन छ, यसरी जाने आफ्ना महत्त्वाकांक्षालाई अगाडि बढाएर तपाईँको त्यो भिजनलाई पछाडि पार्ने हुन्न भन्ने सुझाव पनि राखेका छौँ। हामी आशा गर्छौँ अझै पनि डक्टर बाबुराम सहित एकता हुन्छ, हाम्रो नेसपाको जाने अर्को अध्यक्ष डक्टर बाबुराम सहित एकता हुन्छ भन्ने हामीलाई आशा छ। फेरि पनि एकता भएन भने हामी त्यसैभरि एउटा अभियानमा छौँ, हामीले एकताका कार्यभार पुरा गर्छौँ र यो एकता गर्ने भन्ने कुरा पनि पहिलो जाने मुखबाट अथवा पहिलो जाने योजनाकै हिसाबमा डक्टर बाबुराम भट्टराईले ल्याएको कुरा हो। अहिले किन पछाडि पर्नुभयो भन्ने कुरा त अब यो उहाँको आन्तरिक इन्ट्रेस्ट के हो भन्ने कुरा अलिकति केही कुरा त हामीलाई थाहा छ, तर केही कुरा अलि अब त्यो अध्यक्ष कमरेड प्रचण्ड र अध्यक्ष डक्टर बाबुराम भट्टराई बिचमा धेरै थाहा छ, त्यो कुरा अहिले हामी अब धेरै नगरौँ। हाम्रो दुइटै जाने सर्वमान्य नेताहरू हुनुहुन्छ, फेरि पनि डक्टर बाबुराम भट्टराई यो एकता, समृद्धि र परिवर्तनको मुद्दामा नआइकन एक्लै लड्छु भनेर अब सम्भव छैन। कार्यकर्तालाई भरम छर्ने र कार्यकर्तालाई त्यहाँ जाने अब जाने अलिकति जाने पछाडि पार्ने र देशै पछाडि पार्ने बाहेक अर्को जाने अब कुनै पनि सम्भावना छैन भन्ने नै हो। तरमजी, तपाईँलाई यो डक्टर बाबुराम भट्टराईले चाहिँ बारम्बार भन्ने गरेको एउटा चाहिँ कुरा थियो, तपाईँहरूलाई चाहिँ म सेटल गर्छु नत्र ढोकासम्म पुर्याउँछु, ढोकाबाट तपाईँहरू भित्र छिर्नु होला, अनि म चाहिँ त्यहाँबाट फर्किन्छु भन्ने खालको चाहिँ जुन अभिव्यक्ति चाहिँ डक्टर साहबले चाहिँ बारम्बार मिटिङहरूमा चाहिँ दिइराख्नु भएको थियो तपाईँहरूलाई चाहिँ जानकार नै छ के अहिले डक्टर बाबुराम भट्टराईले तपाईँहरूलाई ढोकासम्म नपुर्याइदिएकै कारण तपाईँहरू आफै पहल गर्दै हुनुहुन्छ? हामी पहिलो कुरा अहिले सुरु राजनीति चरणमा छैनौँ, हामीले माओवादी जनयुद्ध भन्दा पहिल्यै राजनीति सुरु गरेको हुनाले डक्टर बाबुराम भट्टराईले ढोकासम्म पुर्याउने नपुर्याउने भन्ने कुरा हामीलाई त्यो महत्त्वको कुरा होइन। हामी राजनीतिमा आफू आत्मनिर्भर वैचारिक राजनीति हिसाबले हुने हो र हाम्रो वर्ग र देशलाई समृद्धि गर्ने एजेन्डातिर हामी लाग्ने हो। त्यो भएको हुनाले हामीले डक्टर बाबुराम भट्टराईलाई एउटा आदर्शको रूपमा, विज्ञको रूपमा, विद्वानको रूपमा, पिएचडी गर्नुभएको छ, यसको रूपमा नेपालमा डक्टर बाबुराम जस्तो समकक्षी नेता नबनोस् भन्ने र उहाँकै
नेतृत्वमा देश समृद्धि होस् भन्ने हाम्रो पवित्र चाहना थियो। तर डक्टर साहबले एकाध मान्छेलाई काखी च्याप्ने र डक्टर बाबुराम भट्टराईले यो चटके विचार निकालेर आम नेपाली जनताले उहाँलाई नै तिरस्कार गर्ने वातावरण सिर्जना हुने हो कि भन्ने मलाई उहाँप्रति चिन्ता र चासो छ। त्यसैले के हो भने म त पटक पटक पछिल्लो चरण डक्टर बाबुराम भट्टराईसित बहसै गरेको छु र उहाँले अहिले धैर्य हुनुहोस्, दुई तिन वर्ष कुर्नुहोस्, नेपालको राजनीति अस्थिरता छ, यो हामीले यसलाई कमान गर्न सक्छौँ भन्ने कुरा गर्नुभयो। तर म पाँच वर्षसम्म रहेँ तर नयाँ गति आएन। हामी जसपासँग पार्टी एकता गर्दै के अरे उपेन्द्रजीसित महन्त ठाकुरजीसित पार्टी एकता गर्दै गर्दा उहाँले त्यो मधेसलाई जुन प्रकारले सम्बोधन गर्नुभयो त्यही प्रकारले उहाँले जाने उपेक्षित गर्नुभएको छ। त्यसैले धेरै कुराहरू छन् किनभने अब यो बाहिर व्यक्त गर्ने कुरा एउटा छ, भित्र जाने परिचालित हुने एउटा कुरा छ, यो गम्भीर जाने बौद्धिक भित्रको खतरापूर्वक षड्यन्त्र अभिव्यक्ति छ भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले अब हामी राजनीतिकर्मी हो, राजनीतिकर्मी भएको हुनाले हामीले छुपाएर कुरा गर्न जरुरी छैन र यो पार्टी नेसपालाई यस्तै संस्थागत रूपमा लाने हो, डक्टर बाबुराम भट्टराईको जाने विचारलाई कार्यान्वयन गर्ने हो भने त्यो विचारको सम्मान हामी अझ पनि गर्छौँ, डक्टर बाबुराम भट्टराई नेता पनि मान्न तयार छौँ। तर उहाँ सुदृढ भएर सच्चिएर आफ्नो विचारलाई कार्यान्वयन गर्नका निम्ति जुन स्पिड साथ एकता गर्न खोज्नुभएको थियो निर्वाचनको पिरियडमा अध्यक्ष कमरेड प्रचण्ड र जाने डक्टर बाबुरामसँगै बसेर होइन बाबुराम डक्टर बाबुरामले आफै निम्ता गरेर कमरेड प्रचण्डलाई बोलाएर अब एकता गर्ने कुरा हुन्छ, गोर्खा तपाईँ लड्नुहोस्, अब त्यो आन्तरिक कुरा हामीलाई त्यति थाहा भएन, बाहिर बुझ्दाखेरि राष्ट्रपति र चाहिँ नि गोर्खाको चुनाव निर्वाचन क्षेत्रको चाहिँ नि सहमति भएको थियो भन्ने कुरा हामीलाई मोटामोटी बुझ्न आएको छ। त्यो भएको हुनाले अब हामीले त सधैँ कार्यकारी पोस्टमा डक्टर बाबुराम भट्टराई यो कार्यकारी पोस्टमा आएर नेपालको राजनीति गर्दा हुन्थ्यो र समृद्धि बन्थ्यो भन्ने थियो, तर भित्र एउटा बाहिर एउटा भएको हुनाले आम कार्यकर्ता नेसपाभित्र भएका एकता गर्ने पक्षधर र एकता अहिले तत्काल नचाहने पक्षधर बिचमा पनि हामीले ठुलो बहस छलफल गऱ्यौँ र हामी डक्टर साहबले चाहिँ नेतृत्व गर्ने नगर्ने कुरा भन्दा पनि अब यहाँबाट हुँदैन, हामी थोरै अघि पछि हौँला, हामीले संस्थागत रूपमा जनयुद्ध गरेर यहाँसम्म एउटा जाने वर्गको राजनीति गऱ्यौँ र त्यसमा परिवर्तन गऱ्यौँ, त्यो परिवर्तन हामीले अब छोड्न सक्दैनौँ, त्यसलाई संस्थागत गर्नका निम्ति एकता चाहन्छौँ, अघि पछि हुन्छ भन्ने कुरा देशव्यापी रूपमा एउटा बहस बनेको छ र मलाई लाग्छ यो मैले छुटिँदै गर्दाखेरि चाहिँ डाक्टर बाबुराम भट्टराईसँग चाहिँ अलग हुँदै गर्दाखेरि डाक्टर बाबुराम भट्टराईलाई चाहिँ आरोप लगाउनु भएको हो, उहाँले चाहिँ राष्ट्रपतिको पदमा चाहिँ बार्गेनिङ गर्नुभएको थियो, बार्गेनिङ नमिलेकै कारणले चाहिँ अहिले पार्टी एकतासम्म चाहिँ पुग्न सकेन, उहाँ चाहिँ बाहिरिनु भयो भन्ने चाहिँ तपाईँको तर्क हो? यो आममा चाहिँ नि तर्क छ, मेरो तर्क होइन, यो आममा तर्क छ, तर हामीले यस्तो तर्क छ नि भन्दाखेरि उहाँले यो वैयाद कुरा हो भन्ने कुरा पनि गर्नुभएको छ, अब नेताहरूको कुरा भयो, अब यो कुरा चाहिँ करिब करिब नजिक पुग्छ, किन भन्दा चुनावको सन्दर्भमा हामीलाई थाहा छ, हामी कार्यकर्ता हो, हामीले भनेका थियौँ माओवादी पार्टीको प्रचण्डलाई माया गर्ने माओवादी कार्यकर्ता नेताले हो तपाईँले होइन, हाम्रो सदनमा विचार लाने मान्छे खोइ, हामीले कुरा गर्दै गर्दा अब यी वैयाद कुरा नगरौँ, पार्टी एकता हुँदैछ भनेर हामीलाई जाने मञ्चबाट भन्ने हाम्रो अध्यक्ष डक्टर बाबुराम भट्टराई हो भनिसकेपछि अब हामीले यहाँभन्दा बढी भन्नु केही छैन, उहाँप्रति हाम्रो जाने सदा सहानुभूति छ, हाम्रो नेता हो र यो राष्ट्रलाई चाहिने सर्वमान्य नेता हो, त्यो भएको हुनाले उहाँ फेरि पुनर्मूल्याङ्कन गरेर एकताको पक्षमा आउनुहुन्छ भन्ने छ र यो एकताको सबै प्रक्रिया सुरु गरेको डक्टर बाबुराम भट्टराईले हुने हो। हाम्रो अध्यक्ष महेन्द्र रायले एकता गर्ने कुरा पहिला त्यति सहमत हुनुहुँदैन थियो, पछिल्लो चरण जाने सबै यो हाम्रो एकताका निम्ति डकुमेन्ट बनिसकेपछि र वार्ता टोलीमा जाने महेन्द्र राय यादव र अध्यक्ष महेन्द्र राय यादव र गङ्गानारायण श्रेष्ठ महासचिव रमेश यादवजी बनिसकेपछि पछिल्लो बैठकमा फेरि के हो भने हामी मात्रै बनेर भएन तपाईँ पनि बन्नु पऱ्यो भनेर हामीले सबैले पहल गरिसकेपछि स्वयं यो प्रस्ताव महेन्द्र राय यादवले राखिसकेपछि उहाँ एकता संयोजन समितिको संयोजक बन्नुभयो,
मुसिर 5 गतेको मिटिङमा, पछि जाने माघ 20 गतेको मिटिङमा अलिकति हाम्रो खटपट भयो, र चैत्र 5 गतेको मिटिङमा डाक्टर बाबुराम भट्टराईले आफै जाने एकल अध्यक्षको रूपमा मिटिङ बोलाउनु भयो, र त्यता सहमत हुने साथीहरू त्यता जानुभयो। तत्काल जाने महेन्द्र राय यादवको नेतृत्वमा मुसिर चैत्र 6 गते हामीले मिटिङ आयोजना गऱ्यौँ, र भोलिपल्टै हामीले जाने कार्यक्रम गरेर यो घोषणा गऱ्यौँ। डाक्टर बाबुराम सरले एकतालाई भन्दा पनि अब जाने एकता विपक्षमा उभिने निर्णय गर्नुभयो, र उहाँले जाने जुन आधार देखाउनु भएको छ त्यो आधार प्रमाणित हुँदैन र मान्य हुँदैन। अहिलेको आवश्यकता भनेको एकताको आवश्यकता हो, अहिलेको आवश्यकता भनेको ध्रुवीकरणको आवश्यकता हो। एकातिर प्रतिक्रियावादीहरू यो व्यवस्थाको अन्त्यका निम्ति धर्मका नाममा, क्षेत्रीयताका नाममा, जातिका नाममा एउटा एउटा चाहिने इस्यु बनाएर केन्द्रित भएका अवस्थामा हामी हिजो बलिदान गरेर 17,000 मान्छे मारेको बेलेम हामीमाथि छ। हामीले परिवर्तनका निम्ति त्याग गऱ्यौँ, बलिदान गऱ्यौँ, हाम्रा छोराछोरी ले बलिदानीपूर्वक जारी ल्याएको व्यवस्थालाई आज प्रचण्ड र बाबुरामको निजी जाने यो कुरा विषय बनाएर जाने अगाडि बढ्ने कुरा भनेको यो नेपाली जनताका निम्ति सही छैन। अहिले एकतामा आउनै पर्ने हुन्थ्यो, तर विडम्बना के भयो भने एकातिर दोष एक्ले अर्कोलाई देखाउने, अर्कोतिर समग्र नेपाली जनतालाई अन्धकारमा पार्ने जुन प्रकारको षड्यन्त्र भएको छ यो गम्भीर जाने इतिहासले समीक्षा गर्छ भन्ने कुरा हो मेरो। किनभने हामी पनि विगतदेखि त यही यात्रामा त्याग तपस्या बलिदान गरेर व्यक्तिगत सबै जाने आफ्ना जाने कुराहरूको कुर्बानी दिएर हामी लागेका मान्छेहरू हौँ। त्यो भएको हुनाले हामीलाई आलोचना गर्न पर्दा पनि हामी ठिक ढङ्गले गर्छौँ, र समर्थन गर्दा पनि हामीले आफ्नो पूर्ण जाने विचार राजनीति र आफ्नो भौतिक शरीर दिएर हामीले सहयोग गर्छौँ भन्ने कुरा नै हो। त्यो भएको हुनाले तपाईँलाई लगभग देशभरि बाबुराम भट्टराई र महेन्द्र राय यादवको चाहिँ दुईवटा समानान्तर कमिटीको चाहिँ बैठकहरू बसिरहेको छ, र समानान्तर कमिटीहरूले चाहिँ आफ्ना आफ्ना कार्यकर्ताको चाहिँ किता छुट्याउने चाहिँ क्रम जारी छ। तपाईँको योभन्दा अगाडिको राजनीतिक यात्रा चाहिँ शुभ रहोस्, सफल रहोस्, अन्तमा के भन्न चाहनुहुन्छ? धन्यवाद। अब हामी एकताको प्रक्रिया छौँ, अहिले हामी देशव्यापी रूपमा विभिन्न जिम्मा प्रदेशको केन्द्रको जिम्मा पाएका साथीहरू आफ्नो आफ्नो क्षेत्रमा खटिएका छौँ, यो एकतालाई टुङ्गोमा पुर्याउँछौँ। र कतिपय चाहिने डाक्टर बाबुराम भट्टराईको टिममा रहेको साथीहरूले 2-4 जना हो गइहाले हुँदो भन्ने जाने तुच्छ कुराहरू गर्नुभएको छ। यो एकता हामीले माओवादी पार्टी र नेपाल समाजवादी पार्टी दुईटा बिचको हामी बहुमत पुर्याएर एकता गर्ने प्रक्रियामा छौँ। यदि पुगेन भने पनि हामीले 40% पुर्याएर एकता गर्ने कुरा छ। कसैले जाने 2-4 जना गएर त्यहाँ मिसिए हुन्छ भन्दैमा हामी राजनीति गर्ने राजनीति कर्मीहरूले त्यो कुरा त्यसलाई ठिक हो भन्ने मान्दैनौँ। तर के भने यो एकताले डाक्टर बाबुराम भट्टराईले उठाएको 5 सर यो समुन्नत समाजवादको मुद्दा जुन जाने जनतामा एउटा जाने चकमा दिनुभएको छ यसलाई कार्यान्वयन गर्नका निम्ति हामीसित नै विचार राजनीति छ। यो थप जाने त्यो मुद्दालाई जाने अगाडि बढाउनका निम्ति अहिले एकतालाई हामी पहिलो खुड्किलोको रूपमा अब भोलि हेर्दै जानुहोला। अब नेपालमा एकता सहकार्य र रूपान्तर र समृद्धि बाहेक अर्को विकल्प छैन। समाजवाद प्राप्त गर्नका निम्ति हामीले जाने एकता नै अनिवार्य शर्त हो भनेका छौँ। त्यो भएको हुनाले मेरा विचारहरू राख्न यस इलाका खबर मिडियाले महत्त्वपूर्ण समय दिनुभयो। यहाँलाई हार्दिक धन्यवाद दिँदै आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।